गृह मन्त्रालयबाट अब कुनै पनि हालतमा नेपाली नागरिकहरू समस्यामा पर्नु पर्दैन भन्दै आज गृह मन्त्री रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई धोका दिएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार कुनै पनि हालतमा टिक्न सक्दैन भन्दै नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले दिए यस्तो चेतावनी। रवि लामिछाने मिडियामा बोले जसरी उनले कुनै पनि हालतमा काम गर्न सक्दैनन्, नेपालमा काम गर्नको लागि त्यति सजिलो छैन भन्दै आज नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले दिए रवि लामिछानेलाई कडा रूपमा चेतावनी। सत्तामा पुग्ने र बाहिरिने यो कुरा सामान्य रहेको हो, यसलाई धेरै ठुलो गराएर सोच्नु हुँदैन भन्दै आज नेता बालकृष्ण खानले गरे यस्तो कुरा सार्वजनिक। माधव कुमार नेपाल कुनै पनि हालतमा राष्ट्रपति बन्न लायक छैनन् भन्दै आज एकीकृत समाजवादीका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। गृह मन्त्री रवि लामिछानेलाई भेटेर शेरबहादुर देउवाले भने पहिला तपाईँले हामीलाई भेट्न सक्नुहुने थिएन, अब हामीले तपाईँलाई भेट्न नसक्ने भयौँ भन्दै यस्तो कुरा सार्वजनिक गरे। वामपन्थीहरूको एकता नै जनताको चाहना रहेको छ भन्दै महेश बस्नेत। प्रहरीले उजुरी नलिएको गुनासो आएपछि गृह मन्त्री रवि लामिछानेलाई सिके राउतले फोन गरेर गरे यस्तो आग्रह। गृह मन्त्री रवि लामिछानेले चाले यस्तो कदम। यसबारे पुरै जानकारी। अबको राजनीतिक वामपन्थी र गैर वामपन्थी दुई ध्रुवमा बाँडिन सक्छन्, देशको विकास हुने कुरा सम्भव छैन भन्दै विश्वप्रकाश शर्माले गरे यस्तो कुरा सार्वजनिक। जसपाले दियो सरकारमा जाने मन्त्रीबारे निर्णय, यसबारे पुरै जानकारी। सत्ता नहुँदैमा कुनै पनि कार्यकर्ताहरू विचलित बन्नु हुँदैन भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले आक्रोश हुँदै यस्तो कुरा सार्वजनिक गरे। एमालेसँग होइन वाम एकता गठबन्धन टुट्नुमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको मुख्य जिम्मेवारी रहेको छ भन्दै एकीकृत समाजवादीका यी शीर्ष नेताले दिए यस्तो चेतावनी। नेपाली काङ्ग्रेस अब संगठन निर्माणमा केन्द्रित हुनेछ भन्दै महामन्त्री विश्वप्रकाश शर्मा। अध्यक्ष माधव कुमार नेपालद्वारा पार्टीलाई नयाँ सिधाबाट अगाडि बढाउन प्रस्ताव, यसबारे पुरै जानकारी। मलाई कुनै पनि राष्ट्रपति बन्नको लागि अफर आएको छैन भन्दै आज माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक। राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले थाल्यो यस्तो पहल, आज रवि लामिछानेले गरे यस्तो आग्रह। गल्तीको खुल्ला र पारदर्शी छलफल गरौँ, देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ भन्दै गगन कुमार थापा र विश्वप्रकाश शर्माले गरे यस्तो कुरा सार्वजनिक। र अब देशमा रहेका ठुला ठुला भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाही गर्नेछौँ भन्दै आज गृह मन्त्रालयले यस्तो कुरा सार्वजनिक गर्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ। आजको पहिलो प्रसङ्गबाट गृह मन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेट गरेका छन् भने भेटमा शेरबहादुर देउवाले यस्तो आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले गृह मन्त्री रवि लामिछानेलाई भेटेर यस्तो आग्रह गरे लगत्तै रवि लामिछानेले भने शेरबहादुर देउवाको यस्तो आग्रहलाई ठाडै अस्वीकार गरे लगत्तै अहिले शेरबहादुर देउवा भने निकै नै चिन्तित बनिरहेका छन्। साथै शेरबहादुर देउवाले रवि लामिछाने गृह मन्त्री भएको अवसरमा ढिलै भए पनि बधाई तथा शुभकामना समेत दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृह मन्त्री बनेकोमा बधाई दिएको रवि लामिछानेका सचिवालयका संयोजक दीपक बुराले जानकारी दिएका छन्। उनले बधाई दिँदै सफल कार्यकालको लागि शुभकामना समेत दिएको जानकारी गराएका छन्।
त्यस्तै निर्मला पन्थको थप अनुसन्धान गर्न पहिलो निर्णय गरेकोमा खुशी समेत भएको व्यक्त समेत गरेको बोहराले जानकारी गराएका छन्। यसै क्रममा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्थको प्रकरणको बारेमा दोषीलाई कडाभन्दा कडा रूपमा कारवाही गर्ने र निर्मला पन्थलाई कुनै पनि हालतमा न्याय दिलाएर छोड्ने भन्दै अहिले गृहमन्त्री भने निर्मला प्रकरणको विषयमा लागि परिरहेका छन्। गृहमन्त्री रवि लामिछानेले कुनै पनि हालतमा दोषीलाई कारवाही गरेर दोषीलाई पक्राउ गरेर सार्वजनिक गर्नमा आफ्नो पार्टी र आफ्नो मन्त्रालय अहिले लागि परेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले यस्तो पहल गरेको छ। राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले थप पहल अगाडि बढाएको छ। सेवाग्राहीको निरन्तर गुनासो आएपछि समस्या समाधानको लागि पहल थालेको गृह मन्त्रालयले जानकारी दिएको छ। लाइन बस्नुपर्ने, अनलाइनमा फारम भर्न समस्या तथा प्रक्रिया झन्झटिलो भएको बारेमा आएका गुनासोलाई सकेसम्म समाधान गर्ने प्रयास भइरहेको पनि गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिएका छन्। त्यसका लागि सूचना प्रविधि ज्ञान भएका व्यक्तिको टोलीबाट सुझाव लिने काम भइरहेको पनि उनले जानकारी गराएका छन्। टोलीको सुझावका आधारमा समस्याको समाधानतर्फ लाग्ने उनको भनाइ रहेको छ भने गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री रवि लामिछानेले राहदानी, राष्ट्रिय परिचय पत्र लगायतलाई सहज बनाउने र लाइन बस्नुपर्ने बाध्यता हटाउने प्रतिबद्धता समेत गरेका हुन्। विद्युतीय राहदानी बनाउन धेरै जसो प्रक्रिया अनलाइनबाटै गर्नुपर्छ, तर अनलाइनबाट आवेदन दिएर तोकिएको मितिमा कार्यालयमा उपस्थित हुँदा पनि नागरिकलाई रातको 12 बजेदेखि लाइन बस्नुपर्ने बाध्यता अब यो सब हट्ने पनि गृहमन्त्री रवि लामिछानेको भनाइ रहेको छ। दर्शकबिनहरू, नेपाली काङ्ग्रेस अहिले सत्तामा नहुँदाखेरि कुनै पनि शीर्ष नेताहरू विचलित हुनु हुँदैन भन्दै आज वरिष्ठ नेता रामचन्द्र पौडेलले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बदलिँदो अवस्थामा नेपाली काङ्ग्रेस कार्यकर्ता निराश हुनु नपर्ने बताएका छन्। तनहुँको भानु नगरपालिका 9 स्थित पुर्कोट कालिका क्याम्पसले आयोजित गरेको 10 साधारण सभामा सम्बोधन गर्दै उनले निराश नहुन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको जस्तो अवस्था विगतमा पनि नेपाली काङ्ग्रेसले सामना गरेर आएको उल्लेख गर्दै यस पटक पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कुनै पनि हालतमा पद नभएको अवस्थामा निराश हुन नपर्ने उनले जानकारी गराएका छन्। पौडेलले भने नेपाली काङ्ग्रेस सशक्त रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्ने र नेपाली काङ्ग्रेसकै दबावले देश विकास हुन सक्ने पनि उनले दावी समेत गरेका छन्। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्मा, प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख कर्ण वाग्ले, भानु नगरपालिका प्रमुख आनन्दराज त्रिपाठी लगायतले नेपाली काङ्ग्रेसले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै जनताको मन जित्न सक्ने पनि उनीहरूले बताएका छन्। दर्शकबिनहरू, नेकपा एमालेसँग होइन वाम एकता गठबन्धन टुट्नुमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको मुख्य जिम्मेवारी रहेको भन्दै आज एकीकृत समाजवादीका यी शीर्ष नेताहरूले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटी बैठकमा पछिल्लो राजनीतिक फेरबदल विषयमा छलफल भएको छ। बैठकमा गठबन्धन टुट्नेदेखि एकीकृत समाजवादी नेकपा एमालेसँग एकता हुन लागेको विषयमा पनि गम्भीर छलफल समेत भएको छ। बैठकपछि पार्टीका प्रवक्ता जगन्नाथ खतेउडाले गठबन्धन टुट्नुमा मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको पनि निष्कर्ष निकालेका छन्। साथै नेकपा एमालेसँगै फेरि पार्टी मिसिन लागेको विषयमा सत्य नरहेको पनि प्रवक्ता खतेउडाले
पार्टी वडाले जानकारी गराएका छन्। उनले बैठकपछि संचारकर्मीसँग भने पार्टी विलम्ब वा एकीकरण गर्ने गरी हामीले कुनै पनि काम गरेका छैनौं, त्यसमा हाम्रो रुचि पनि छैन, हामी वाम एकता गर्दै एजेन्डाहरूमा अघि बढ्ने रुचि र यो अवस्था त्यो पार्टीसँग एकता हुँदैन भन्ने हल्ला मात्रै निर्धार रहेको पनि उनले जानकारी गराएका छन्। संचारकर्मीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्ने प्रस्ताव आएको विषयमा के हो भनेर प्रश्न गर्ने क्रममा प्रवक्ता खतेउडाले त्यसबारे कुनै पनि प्रस्ताव नआएको पनि उनले जानकारी समेत गराएका छन्। यस विषयमा प्रवक्ता खतेउडाले बाहिर राष्ट्रपति प्रस्ताव गरेर नेकपा एमालेसँग एकता गर्न लागेको हल्ला अहिले त्यत्तिकै चलिरहेको पनि उनले जानकारी गराएका छन्। बैठकमा सरकारमा जाने वा नजाने विषयमा पनि छलफल भएको प्रवक्ता खतेउडाले जानकारी दिएका छन् भने उनका अनुसार सरकारमा जाने विषयमा चर्चा भएको छ, तर यसबारे अझैसम्म पार्टीले कुनै पनि निर्णय लिन नसकेको पनि उनले जानकारी गराएका छन्। बैठकमा कसरी गठबन्धन तोडियो र अब बन्ने सरकारका विषयमा के धारणा बनाउने भन्ने छलफल पनि भएको उनले जानकारी समेत गराएका छन्। उनका अनुसार केन्द्रीय बैठकमा सामान्य छलफल भएको तर मृत रूपमा चाहिँ पोल्टी ब्युरोमा पुगेर मात्र छलफल हुने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, अबको राजनीतिक वामपन्थी र गैर वामपन्थी बीच दुई ध्रुवमा बाँडिन सक्छ भन्दै आज विश्वप्रकाश शर्माले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको नेपाली राजनीतिक वामपन्थी र गैर वामपन्थी दुई ध्रुवमा बाँडिन सक्ने आशंका गरेका छन्। उनले गठबन्धन टुटिसकेपछि अब दुई ध्रुवमा ध्रुवीकरण हुन सक्ने बताएका छन्। उनले वर्तमान राजनीतिक घटनाक्रमले नेपाली काङ्ग्रेसलाई नवीनतम रूपमा रूपान्तरण भएर देश र जनताको सेवाको लागि अवसर आएको पनि बताएका छन्।